मेन कम्पनी अब यो एडभर्टाइजमेन्ट कम्पनीले के भन्छ भने अहिलेसम्म कुनै पनि हामीलाई सबैलाई थाहा भएको कुरा हो कुनै पनि न्युज आयो कुनै पनि एडहरू आयो यो बिस्तारै बिस्तारै अपडेट भएर गएको छ पहिला पहिला हामीले न्युज पेपरमा हामी सुन्थ्यौँ होइन त न्युज पेपरमा न्युजहरू सुन्थ्यौँ एडभर्टिजमेन्टहरू त्यहाँ हामी हेर्नु पर्थ्यो र 24 घन्टा 48 घन्टा एक हप्ता पनि लाग्थ्यो भने बिस्तारै बिस्तारै अपग्रेड हुँदै गएर हामीले टिभी च्यानल अनि त्यसपछि आएर रेडियो हुँदै बिस्तारै एफएम हुँदै बिस्तारै हामी मोबाइलमा अपडेट हुन थाल्यो यो मोबाइलमा अपडेट हुँदा अहिले सायद टिभी हेर्ने कमै होला रेडियो सुन्ने कमै होला एफएम सुन्ने कमै होला न्युज पेपर हेर्ने कमै होला तर यो पनि सबै कुरा चलि नै राखेको छ तर यो मोबाइल हामी हातबाट एक सेकेन्ड पनि छोड्दैनौँ भने इन्स्ट्यान्ट कहीँ पनि केही पनि घटना घट्यो भने इन्स्ट्यान्ट हामीले न्युजदेखि लिएर हरेक कुराहरू हामीले जे चाहन्छौँ त्यो हाम्रो मोबाइलमा आउँछ यो के को कारणले भन्दाखेरि इन्टरनेटको कारणले गर्दाखेरि है अहिले इन्टरनेट भनेको के त भन्दा वर्ल्ड वाइडमा बोर्डरलेस भइसकेको छ बोर्डरलेस है यसलाई रोकेर रोक्न सक्दैन कसैले पनि रोकेर रोक्न सक्दैन भनेपछि कुनै पनि कन्ट्रीले कुनै पनि राज्यले चाहिँ रोक्न सक्दैन त्यसले यो इन्टरनेटको कारणले गर्दाखेरि अहिले हरेक कुराहरू बोर्डरलेस हुँदै जाँदाखेरि यो एडभर्टिजमेन्ट पनि अहिले बोर्डरलेस भएको छ भने मतलब कुनै पनि प्रडक्ट या त कुनै पनि चिजहरू युएसएमा हुन्छ भने युएसएमा त्यहाँनिर स्ट्यान्ड लन्च हुन्छ भने हामी नेपालमा बसेर त्यसको बारेमा जानकारी पाउँछौँ कहाँबाट त भन्दा हामीले इन्टरनेटको कारणले गर्दा हामी जे चलाउँछौँ त्यहाँबाट हामीले इन्फर्मेसन पाइसकेका हुन्छौँ र सो यही कन्सेप्टमा आधारित भएर जोसेलले के भन्छ भने अबको दुनियाँ भनेको 2008 उसले यो कुराहरू सेयर गरिसकेका थियो अबको 10-15 वर्षको दौरानमा हरेक कुराहरू चाहिँ मान्छेहरूले मोबाइलमा यो इन्टरनेटको थ्रुबाट मोबाइलमै खोज्छन् र उसले कुनै पनि सोसियल नेटवर्कमा चाहिँ खोज्छन् त्यो कारणले गर्दा एडभर्टिजमेन्ट कम्पनीहरू पनि त्यो प्रडक्टलाई उसले लन्च गर्नु छ र एडभर्टिजमेन्ट गर्नु छ भने त्यो ब्रान्डहरू चाहिँ सिधै यो इन्टरनेटको थ्रुबाट सोसियल नेटवर्कको थ्रुबाट हरेकको हात हातमा पुग्न सक्छ है भनेर जोसेलले 2008 उसले सेयर गरेको थियो र त्यतिखेर भर्खरको 21 वर्षको जवान केटा र उसलाई ब्याक अफिस उसलाई ब्याकमा सपोर्ट पनि थिएन फाइनेन्सियली स्ट्रङ पनि थिएन त्यो कारणले गर्दाखेरि चाहिँ उसले यो प्रोजेक्टलाई अफिसियली लन्च गर्न सकेन जसले गर्दाखेरि आफ्नो कन्सेप्टलाई मनमै राखेर रिन्यू गर्दै गर्दै विभिन्न कम्पनीहरूलाई चाहिँ यो ब्रान्ड प्रमोसन गर्ने वेबसाइटहरू बनाएर त्यसपछि आएर विभिन्न ट्रेनिङहरू चाहिँ प्याकेज बनाएर ती कम्पनीहरूलाई उसले दिइराखेको थियो भनेपछि 2020 अहिले भर्खरको कुरा हो भर्खरै हामी लकडाउन आजभन्दा 10-11 महिना अगाडिको कुरा हो 11 महिना अगाडि के भयो त भन्दा लकडाउन भयो होइन कोरोनाले गर्दा हामीले कहिले पनि सोचेको थिएनौँ कि कोरोना आउँछ र हामी घर घरमा लक हुन्छौँ भनेर तर त्यो बेलामा जोसेलको ओनर जुन जिम्मी मार्च भन्छौँ उहाँले के सोच्नु भयो त भन्दा फेसबुक हामी सबैजनाले फेसबुक चलाउँछौँ फेसबुकको ओनर मार्क जुकरबर्ग होइन उसले सुरुमा उसले पनि स्टार्टिङ गर्दाखेरि सुरुमा चारजना साथीहरूले एकअर्कासँग कनेक्सन हुनुपर्छ हामी जहाँ कहीँ भए पनि टेक्स्टको लागि चाहिँ मैले एउटा एप्स बनाइदिएको छु र यो एप्समा हामी कनेक्ट हौँ है भनेर स्टार्ट गरेको एप्स अहिले फेसबुक फ्री भएको कारणले गर्दाखेरि जो कोहीले पनि एकअर्कासँग कनेक्ट हुनको लागि इन्टरटेनमेन्टको लागि चाहिँ फ्रीमा डाउनलोड गरेर सबैजनाले अहिले फेसबुक चलाउँदाखेरि वर्ल्डको 600 बिलियन पिपल्स मध्येमा 200 बिलियन पिपलले फेसबुक चलाउँछन् होइन त 200 बिलियन पिपलले फेसबुक पनि पब्लिक गरेर अहिले वर्ल्ड वाइडको पर्सनहरूले चलाउँछ सेम त्यही तरिकाले जोसेलले चाहिँ पब्लिकको लागि ओपन गरिदियो फ्री ठिक छ हामी अकाउन्ट खोल्छौँ फ्रीमा अकाउन्ट खोल्छौँ जोसेलको र जोसेल के भन्छ त भन्दा यसले अहिलेसम्म जति पनि ब्रान्डहरूको वेबसाइटहरू बनाइदिएको थियो एडभर्टिजमेन्टको लागि उसले चाहिँ ट्रेनिङ प्याकेजहरू सेल गरेको थियो ती ब्रान्डहरूलाई उसले के भन्छ त भन्दा म तिम्रो एडभर्टिजमेन्ट फेसबुक इन्स्टा टिकटक ट्विटर अहिले हामी यी चिजहरू चलाउँछौँ नर्मल्ली है जसले पनि यति चिजहरू त चलाइरहेको हुन्छ म्याक्सिमम् सबैभन्दा बढी चलाउने भनेको फेसबुक र यो ब्रान्डको प्रमोसन यो फेसबुक इन्स्टा टिकटक ट्विटरको थ्रुबाट हरेकको हात हातमा हरेकको दिमागमा सेट हुने गरेर चाहिँ म एडभर्टिजमेन्ट त्यो प्याकेज बनाउँछु र त्यो प्याकेज चाहिँ तिम्रो सेल गरिदिन्छु रिफर गरिदिन्छु र यिनीहरूलाई चाहिँ
मार्केटमा तिम्रो एडभर्टिजमेन्ट चाहिँ एकदमै पपुलर हुनेवाला छ कसको थ्रुबाट त भन्दा इन्फ्लुएन्सरको थ्रुबाट भन्छ क्या. अब इन्फ्लुएन्सर भनेको को त भनेपछि जो पनि फेसबुक चलाउँछन् जो पनि इन्स्टा चलाउँछन् टिकटक चलाउँछन् ट्विटर चलाउँछन् यी सबैजना इन्फ्लुएन्सर हो. तर इन्फ्लुएन्सरलाई पनि क्याटेगोरी बनाइदिएको छ 100% मान्छेहरू इन्फ्लुएन्सर हुन् सबैजना इन्फ्लुएन्सर हुन् मेरो आफ्नो मेरो आफ्नो सर्कल होला तपाईँहरूको आफ्नो सर्कल होला त्यसरी यो 100% मान्छेहरू इन्फ्लुएन्सर हुन् र यो 100% मान्छे मध्येमा पनि पर्सनहरू मध्येमा पनि यो क्याटेगोरी चार क्याटेगोरीमा बाँडिएको छ. ठिक छ यो चार क्याटेगोरी भनेको न्यानो माइक्रो म्याक्रो मेगा भनेर चार क्याटेगोरीमा यो इन्फ्लुएन्सरलाई बाँडिएको छ यो सोसियल मिडियामा. भनेपछि सोसियल मिडियामा जसले फेसबुक चलाउँछ जसले इन्स्टा टिकटक ट्विटर चलाउँछ यो चार क्याटेगोरीमा कुन कसरी बाँडिएको छ त भन्दा जसको एकजनादेखि हजारजना साथीहरू छन् उनीहरूलाई न्यानो क्याटेगोरीको इन्फ्लुएन्सर मानिन्छ. जो हजारभन्दा माथि छ 10,000 बढी छ तिनीहरूलाई माइक्रो क्याटेगोरीमा मानिन्छ है. जसको 10,000 बढी छ लाखको फलोअर्स छ ती पर्सनहरूलाई माइक्रो इन्फ्लुएन्सर मानिन्छ. र जसको 1,00,000 बढी छ यो एकदमै कन्सेप्ट बुझ्नु होला मैले कन्सेप्टलाई बुझाउनलाई यो एकदमै लेखेर मैले तपाईँहरूलाई बुझाइरहेको छु किनकि स्लाइडमा मात्रै हेरिराख्नु भएको होला अहिलेसम्म होइन त्यही भएर मैले लेख्नलाई पनि प्रायोरिटी दिएँ. लाखभन्दा उप जति पनि छन् उनीहरूलाई मेगा क्याटेगोरी मानिन्छ. ठिक छ अब यो चार क्याटेगोरीमा यो दुईवटा क्याटेगोरी चाहिँ एकदमै पपुलर क्याटेगोरी हो है. अब यो दुईवटा क्याटेगोरी एकदमै पपुलर कसरी त भन्दा यिनीहरूको 10,000 बढी लाखौँ फलोअर्स हुनु भनेको यो एक प्रकारको सेलिब्रेटी कुनै पनि फिल्डको सेलिब्रेटी हुनसक्छ गेमको हुनसक्छ होइन फिल्मको हुनसक्छ सोसियल वर्कर हुनसक्छ जो कोही पनि हुनसक्छ जसको चाहिँ लाखभन्दा बढी चाहिँ 10,000 बढी फलोअर्स छन् उनीहरूलाई चाहिँ यो माइक्रो एन्ड मेगा क्याटेगोरीमा राखिन्छ भने यो 95% चाहिँ यो क्याटेगोरीमा पर्छ. यो क्याटेगोरीको पर्सनहरू जो 5-10% छन् जसलाई माइक्रो र मेगा भनेर नाम दिएको छ इन्फ्लुएन्सरमा यिनीहरूलाई ब्रान्डले जहिले पनि घरैमा गएर उनीहरूको एडभर्टिजमेन्टको लागि उनीहरूसँग अफर गर्ने गर्छन्. यो हामी सबैलाई थाहा भएको कुरा हो है. सेलिब्रेटीहरूले कुनै पनि फोटो फेसबुकमा या इन्स्टामा पोस्ट गर्छ भने तिनीहरूलाई यो ब्रान्डले पे गरेको हुन्छ लाखौँ रुपियाँमा किनकि उनीहरूले पोस्ट गर्दा फलोअर्सहरू धेरै हुन्छन् र धेरैले हेर्छन् भनेर यहाँनिर उनीहरूलाई ब्रान्डले लाखौँ रुपियाँ पे गरेको हुन्छ. अहिलेसम्मको ट्रेन्ड अहिले पनि त्यही ट्रेन्ड चलिराखेको छ. र यहाँ ठ्याक्कै उल्टो जोसेलले के भन्छ त भन्दाखेरि यो 5-10%ले जुन पोस्ट गर्छन् ब्रान्डहरूको जो प्रमोसन गर्छन् तिनीहरूलाई फलो गर्ने ती पर्सनहरूले त थाहा पाउँछन् तर फलो नगर्नेहरूले थाहा पाउँदैन. तर यहाँ 95% जुन इन्फ्लुएन्सरहरू छन् जुन न्यानो एन्ड माइक्रो यसलाई कहिले पनि ब्रान्डले वास्ता गरेको थिएन. यदि ती पर्सनहरूलाई यो एडभर्टिजमेन्ट दिने हो भने सबैभन्दा हाइली पब्लिसिटी हुन्छ किनभने अहिलेको ट्रेन्ड के छ त कसैले रिफर गर्यो भने अझ धेरै किन्छन् सामान हेर्छन् र उनीहरूले चाहेको चिजहरू उनीहरूले खोज्न थाल्छन् मार्केटमा. ठिक छ यो कन्सेप्ट सेयर गर्दाखेरि ब्रान्डलाई पनि यो कुरा चित्त बुझ है. ब्रान्डलाई चित्त बुझेपछि उसले के भन्छ त भन्दा जति पनि ब्रान्ड अहिले तपाईँहरूले देखिरहनु भएको छ 1, 2, 3, 4, 3, 5, 6 अनि $7 होइन लगभग 8-9 ब्रान्ड चाहिँ जोसेलसँग टाइअप छ र यो ब्रान्डको एडभर्टिजमेन्ट पोस्ट दिने काम चाहिँ एडभर्टिजमेन्ट गरिदिने काम जोसेलले लिएको छ ठेक्का होइन. जसको चाहिँ $15,000 लिएर $55,000 उसले कन्ट्राक्ट लिएको छ विदिन द 1 week प्रमोसन गरिदिन्छु भनेर. र यो एडभर्टिजमेन्ट उसले कन्ट्राक्ट लिइसकेपछि कसलाई दियो त भन्दा इन्फ्लुएन्सर जसको फेसबुकमा इन्स्टाग्राममा 25 बढी जति पनि होस् साथीहरू ती पर्सनहरूले यो एडभर्टिजमेन्ट गर्न पाउने भयो. ठिक छ जसलाई हामी न्यानो र माइक्रो इन्फ्लुएन्सर भन्छौँ. र जहिले पनि इन्फ्लुएन्सरहरूको फेसबुक के हुन्छ पब्लिक हुन्छ सबै कुराहरू फ्रेन्ड्सदेखि लिएर सबै कुराहरू पब्लिक हुन्छ. अब यसले के गर्न खोजेको छ त भन्दाखेरि तपाईँ हामीलाई एउटा माइक्रो र मेगा क्याटेगोरीमा यो क्याटेगोरीमा लानुको लागि जोसेलले हामीलाई हेल्प गर्दैछ है सिकाउँदैछ र पब्लिक हुनु पर्यो. त्यसपछि आएर फेसबुकमा 18+ 18 इयर्स प्लसको चाहिँ एज हुनु पर्यो
र उसँग इन्टरनेटको एक्सेस हुनु पर्यो र उसँग एन्ड्रोइड मोबाइल जसले चाहिँ फोटो डाउनलोड गर्न मिल्ने होइन त्यसपछि आएर कन्टेन्टहरू कपी गर्न मिल्ने त्यो खालको मोबाइल उसँग छ भने यति क्राइटेरिया उसले पार गर्न सक्छ र सँगसँगै महिनाको $20 जोसेललाई सब्सक्रिप्सनको लागि पे गर्नलाई रेडी हुन्छ भने 3 महिनाको प्याकेज या 1 इयरको प्याकेज उसले चुज गर्न सक्छ $20 महिनाको हिसाबमा 3 महिनाको गर्दाखेरि $60 एक वर्षको गर्दा $240 यति हामी सब्सक्रिप्सन चार्ज है यो अरू केही होइन सब्सक्रिप्सन चार्ज जुन भनेको के को लागि पे गर्ने त भन्दा यति पे गर्दाखेरि एज अ इन्फ्लुएन्सर भएर हामीले अहिलेसम्म फेसबुकमा केही पनि गरेका छैनौँ है केही पनि त्यसलाई सदुपयोग हामीले गर्न जाने थिएनौँ त्यही भएर हामीले तिर्नु परेको छैन त्यही भएर थाहा छैन गोजीबाट चाहिँ गएको छ तर अनसिन भएर नदेख्ने गरेर गइरहेको छ सो यो 10 रुपियाँ अहिलेसम्म हामी फेसबुकमा फोटो पोस्ट गर्दाखेरि हाम्रो 10 रुपियाँ जान्छ कसलाई जान्छ त भन्दा मार्क जुकरबर्ग जो चाहिँ फेसबुकको ओनर हो अहिले वर्ल्डको 5 बिलियनरमा पर्छ भने यो 10 रुपियाँ हामीले नजानी गरेर हामीले पे गरिराखेको थियौँ भने यही चिज हामीले जोसेलले हामीलाई जुन यो ब्रान्डको लिङ्क दिन्छ जुन फोटो दिन्छ त्यो चिज हामीले आफ्नो फेसबुकमा पोस्ट गर्छौँ भने यहाँबाट हामीलाई महिनाको कि हप्ताको $12-15 हामी इन्कम गर्न सक्छौँ है फर्स्ट काम सेकेन्ड काम हामी एज अ इन्फ्लुएन्सर भएर पब्लिक भए हुन साथ नै तपाईँ संसारभरिमा एउटा एज अ म्याक्रो अर मेगा इन्फ्लुएन्सर भएर तपाईँ पपुलर हुन सक्नुहुन्छ तपाईँ जे हुनुहुन्छ त्यो आफूलाई एउटा ब्रान्ड बनाएर चाहिँ तपाईँले वर्ल्ड वाइडमा आफूलाई चिनाउनु पनि सक्नुहुन्छ त्यो खालको पर मन्थको जुन हामीले पे गरिरहेको छौँ सब्सक्रिप्सन चार्ज पे गरिरहेको छौँ कम्पनीलाई त्यहाँबाट हामीले एजुकेसन पाउँछौँ एज अ इन्फ्लुएन्सर भएर सोसियल नेटवर्कलाई सही ढङ्गले कसरी युटिलाइज गर्ने भन्ने कुराहरू हामीले यहाँबाट पाउँछौँ ओके 3 मन्थ्सको हामी प्याकेज लिन्छौँ 1 इयरको हामी प्याकेज लिन्छौँ पर मन्थ $20 हिसाबमा 3 मन्थ्समा $60 पे गर्छौँ 1 इयरको $240 हामी पे गर्छौँ सब्सक्रिप्सन चार्ज है सब्सक्रिप्सन चार्ज भन्न साथै यसमा कन्फ्युज नहुनु होला यहाँ हामीले जसरी नेटको पैसा तिर्छौँ त्यसरी नै हामीले यहाँ पनि हामी प्याकेजको 10 सब्सक्रिप्सन चार्ज तिरेर त्यो प्याकेजको लागि हामीले उसलाई चाहिँ अफोर्ड गरेका हुन्छौँ उसले अफोर्ड गरेको अनुसार हामीले एक्सेप्ट गरेको र यो $60 नेपाली करेन्सी र $60 रेसियोमा हामीले 135 रेसियोमा पे गर्दाखेरि 8,100 रुपियाँ हुन्छ र यहाँ 32,400 रुपियाँ हुन्छ ठिक अब यति पे गरिसकेपछि जोसेलले पहिला हामीलाई दिन्छ एडभर्टिजमेन्ट क्याम्पेन यो 3 महिनाको प्याकेजमा 2 अलाउ गर्छ हामीलाई विकली र यहाँ हामीलाई 3 अलाउ गर्छ 3 क्याम्पेन 1, 2, 3, 5, 6, 7 भनेपछि $1 गर्दा एक हप्तामा हामीलाई रिलिज गर्छ हाम्रो काम गरेको पैसा $2 गर्दाखेरि हामीलाई 17-18 दिनमा रिलिज हुन्छ भने $3 गर्दा 28 दिनमा रिलिज हुन्छ $5 गर्दाखेरि अराउन्ड यस्तै नै 35 डेजमा रिलिज हुन्छ $6 गर्दाखेरि 42 डेजमा रिलिज हुँदो रहेछ $7 गर्दा 49 डेजमा रिलिज हुँदो रहेछ है भनेपछि यो रिलिज डेट किन यो रिलिज डेट चाहिँ राखियो भन्दा ब्रान्डले हाम्रो फेसबुकमा जुन पोस्ट गर्छौँ त्यो प्रमोसन गर्छौँ एडभर्टिजमेन्ट एज अ इन्फ्लुएन्सर त्यो पोस्ट गरेको ठिक छ कि छैन पोस्ट गरेको प्रपरले सबैले पब्लिकले देख्ने छ कि छैन भनेर चेक गर्नको लागि पनि उसले यो टाइम लिएको हुन्छ र उसले जति पे गरेको छ त्यही अनुसारको चाहिँ हामीले उसले चाहिँ त्यो टाइम अनुसारको चेक गरेर हामीलाई कति दिनसम्म हाम्रो फेसबुकको वालमा देख्नुपर्छ भन्ने कन्ट्राक्ट छ त्यो कारणले गर्दा टाइम दिएर चाहिँ उसले हामीलाई दिएको हुन्छ है र यो रिलिज हुँदाखेरि अब तपाईँलाई 2 मात्रै अलाउ छ कुन गर्नुहुन्छ भनेपछि तपाईँको आफ्नो $1 गरेर हेर्नुहुन्छ कि 2, 3, 5, 7 कुन गर्नुहुन्छ गर्नुहुन्छ र यहाँ हामी कम्तीमा पनि हाई अमाउन्टको गर्न चाहन्छौँ सो हामीले चाहिँ अहिलेसम्मको हिजोसम्मको कुरा गर्दाखेरि $5 एन्ड $7 हामी गर्छौँ
पोस्ट है यो भनेको 12 डलर को भयो 12 डलर को चार हप्ता हामीले पोस्ट गर्दाखेरि 48 डलर को हुन्छ भने 3 महिना को दौरानमा हामीले 48 डलर इन्टु 3 महिना गर्दा 144 डलर को हामीले काम गर्छौं अब हामीले कुन चुज गरेका छ त्यही अनुसारको हाम्रो चाहिँ पैसा वालेटमा रिलीज हुन्छ र 144 डलरको हामीले एभरेजमा यो काम गर्दाखेरि कसैले अब सानो गऱ्यो भने योभन्दा कम पनि आउन सक्छ योभन्दा बढी चाहिँ आउँदैन कम चाहिँ आउन सक्छ ओके र छुट्नु भएन एक्सपायर हुनु भएन र आफ्नो क्याम्पेनको डेट याद गरेर एक हप्ताभित्रमा गरिसक्नुपर्छ र गरिसकेपछि पनि अप्रुभ भयो कि भएन भनेर चेक गर्नुपर्ने हुन्छ यो चाहिँ हाम्रो जसले चाहिँ तपाईँलाई रिफर गर्नु भएको छ उहाँले पनि गाइड गर्नुहुन्छ ओके भनेपछि 144 डलरको हामी यहाँ काम गर्छौँ र रिलिजको डेट अनुसार 3 महिनामा यहाँ याद गर्नुहोला 3 महिनाको दौरानमा लगभग 72 डलर जति चाहिँ हाम्रो अकाउन्टमा रिलिज भइसकेका हुन्छ र 72 डलर चाहिँ अझै पेन्डिङमा रहन्छ अब यो पेन्डिङमा रहेको तपाईँको रिन्यू गर्न आसाथ भने म त फेरि 3 महिनाको सब्सक्रिप्सन पे गर्न आसाथ नै यो अटो रिलिज हुन थाल्छ भनेपछि तपाईँले यो 72 डलर फर्स्ट 3 महिनामा ननिकालिकन राख्नुहुन्छ ननिकालिकन है निकाल्न पनि सक्नुहुन्छ 1 डलर पनि निकाल्न सक्नुहुन्छ किनभने यहाँ हामीलाई 1 डलर पनि जोसिल वालेट टु वालेट चाहिँ ट्रान्सफर गरेर निकाल्न सक्नुहुन्छ सो यहाँ हामीले ननिकालिकन यदि राख्नुहुन्छ भने 72 डलर वालेटमै छ 3 महिनाको फेरि सब्सक्रिप्सन त्यहीँबाट पे गरेर 12 डलर निकाल्न सक्नुहुन्छ र फेरि विकली विकली जुन 12 डलर छ त्यो निकाल्दै जान सक्नुहुन्छ मजाले 3 महिना त्यही काम कन्टिन्यू गर्न सक्नुहुन्छ त्यही भएर हामी भन्छौँ वान टाइम इन्भेस्टमेन्ट वान टाइम इन्भेस्टमेन्ट लाइफ टाइम इन्कम ओके अर्को कुरा नो लस कसैलाई पनि लस छैन र नो रिस्क कसैलाई रिस्क पनि छैन यहाँ कसैलाई बोल्नु पर्दैन कसैलाई लाइक खान्दियो भन्नु पर्दैन कसैलाई सेयर गरिदियो भन्नु पर्दैन सामान मैले यति किन्नुपर्छ भन्ने छैन तिमीले बेच्नुपर्छ भन्ने छैन कसैले किनिदिने कसैले लिने या आफैले किन्नु पर्ने कुनै पनि केही पनि छैन एज अ इन्फ्लुएन्सर यसलाई भनिन्छ इन्फ्लुएन्सर इन्कम इन्फ्लुएन्सर इन्कम यो इन्कमको लागि कसैले पनि कसैलाई रिफर नगरिकन आफ्नो फेसबुक वालमा जस्ट ब्रान्डले दिएको एडभर्टिजमेन्ट कपी पेस्ट मात्रै गर्न सिकेर त्यति 15 मिनट सिकेर हप्ताको 5 मिनट टाइम दिएर पनि तपाईँले यो काम गरिराख्दाखेरि इयरली कति हुन्छ भनेर हिसाब गर्ने हो भने 8100बाट मात्रै सुरु गर्नु भएको छ भने पनि इयरली 48 डलर इन्टु 12 गर्दाखेरि 8100 रुपियाँको इन्कमबाट 48 डलर पर मन्थ इन्टु 12 गर्दाखेरि कति हुन्छ 556 होला हो कसैले क्यालकुलेट गर्नुहुन्छ यहाँ 240 डलर हामी कम्पनीलाई इयरली वान इयरको सब्सक्रिप्सन चाहे टुक्रा गरेर चाहे एकमुष्ट गरेर हामी पे गर्छौँ भने 576 में कति 576 576 ओके म क्यालकुलेसनमा एकदम ध्यान दिएर हेर्नु भएको छ कि छैन पनि सोध्नु पर्यो नि त त्यही भएर ठिक छ 576 डलर चाहिँ हामीले अर्निङ गर्छौँ क्याम्पेनबाट मात्रै र 240 डलर हामीले किस्ता किस्ता गरेर पनि कम्पनीलाई एकचोटि चाहिँ हाम्रो गोजीबाट 8100 गयो त्यसपछि यहीँ इन्कम गर्दै यहीँ हामीले 3-3 महिनाको सब्सक्रिप्सन पे गर्दै जाँदा पनि वान इयरको हिसाब गर्दाखेरि 336 डलर हाम्रो नेट इन्कम हुँदो रहेछ यो 135 रेसियोमा हामीले हिसाब गर्ने हो भने पर मन्थ हिसाब गर्ने हो भने डिभाइड गर्ने भने इयरली हामीले 45,000 बढीको एउटा इन्कम चाहिँ हामीले गर्न सक्छौँ एप्रोक्सिमेटली हिसाब गर्दैछौँ है भनेपछि 8100 रुपियाँको लगानीले 45,000 रुपियाँको इयरली इन्कम चाहिँ हामीले क्याम्पेन मात्रै गरेर इन्फ्लुएन्सर इन्कम भयो इन्कम चाहिँ गर्न सक्छौँ क्लियर हुनुहुन्छ है अब यही चिज वान इयरको प्याकेज लिँदाखेरि के हुन्छ
वन इयरको प्याकेज लिँदाखेरि $1, $2, $3, $5, $6, $7 क्याम्पेन मध्येमा तपाईँले तिनवटा क्याम्पेन गर्न पाउनुहुन्छ। तिनवटा क्याम्पेनमा अहिलेसम्म हामी 3, 5, and 7 गर्थ्यौँ, त्यही कारणले $15 विकली क्याम्पेन गर्थ्यौँ र चार हप्ताको दौरानमा $60 हामीले काम गर्थ्यौँ र $60 12 महिनाको दौरानमा $720 हामी काम गर्छौँ, जुन 135 रेसियोमा हिसाब गर्ने हो भने पनि 96,000 अराउन्ड कति हुन आउँछ। र यहाँ हामीले कम्पनीलाई $240 हाम्रो खोजीबाट गएको छ, होइन एकैमुष्ट बिचबिचमा तिर्नु परेन, गर्दाखेरि पनि यहाँ $480 इन्कम हुन्छ। अब यो रेसियोमा हिसाब गर्ने हो भने पर मन्थ हामीले कति कमायौँ त भन्दा 5,556 पर मन्थको इन्कम चाहिँ हामीले गरेको हुन्छौँ यो एक वर्षको रेसियो। र एक वर्ष गर्नु एकदमै फाइदा हो, र पनि कन्फिडेन्स छैन भने यहाँबाट स्टार्ट गर्नुहोस्। जब कन्फिडेन्ट हुन्छ तपाईँ अपग्रेड गर्न सक्नुहुन्छ, र जब तपाईँलाई बिलिभ हुन्छ त्यो बेला गर्नु पनि सक्नुहुन्छ पछि। र तपाईँलाई होइन मलाई चाहिँ यही बेस्ट लाग्यो भन्नुहुन्छ भने यहीँबाट स्टार्ट गर्नु पनि सक्नुहुन्छ, किनभने यसपछिको प्लान म तपाईँहरूलाई जुन बुझाउँदैछु त्यसमा चाहिँ यो प्लानमा जाँदाखेरि अझ बेटर हुन्छ भन्ने कुरा। इन्फ्लुएन्सर इन्कम जुन इन्कमको लागि तपाईँले कसैलाई केही भन्नु पर्दैन, यो फर्स्ट इन्कम हो है। जो कहिले पनि अहिलेसम्ममा सोसियलमा वर्ल्ड वाइडमा अहिले हिजोको मिटिङ अनुसार त 213 कन्ट्रिजमा गइसकेको भन्ने कुरा इन्फर्मेसन छ अहिले, होइन 213 कन्ट्रीको पर्सनहरूले अहिले 35 लाख भन्दा बढी पर्सनहरू सोसियलमा जोडिएको छ। यस सबै 35 लाख पर्सनले नै यो इन्फ्लुएन्सर इन्कम गरिराखेको छ, भनेपछि कोही पनि लसमा छैन, कोही पनि रिस्कमा छैन भने किन गर्दैन त सोसियल यहाँनिर किन गर्दैन त रिस्क छैन लस छैन भने वाइ नट।